यति बेला हामीहरूसँग राम राज्य परिषदका उपाध्यक्ष तिलक प्रसाद उपाध्याय रिजाल हुनुहुन्छ। उहाँसँग हामी यो राम राज्य परिषद भनेको के हो, यसले के काम गर्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। र भनिदिनुहोस् यो राम राज्य भनेको के हो आम दर्शकले बुझ्ने गरी। धन्यवाद मित्र। राम राज्य भनेको अन्याय, अभाव र अज्ञान रहित समाज निर्माण गर्ने महान अभियान हो। राम राज्य वैदिक साम्यवादी दर्शनको आधारमा आधारित छ। राम राज्यका सम्पूर्ण नीति, सम्पूर्ण कार्यक्रमहरू यो समाजमा मानव मात्रलाई अज्ञानबाट, अन्यायबाट र अभावबाट मुक्ति दिलाउने नै राम राज्यको उद्देश्य र लक्ष्य हो। यसको एउटा सामाजिक पाटो छ। समाजमा आएका तमाम कालक्रमले पाश्चात्यहरूको धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक अतिक्रमणका कारणले आएका विकृतिहरू, तिनीहरूलाई हटाएर उदाहरणीय रूपले वैदिक संस्कृतिको प्रचार गर्नु हो। सामाजिक रूपले, आर्थिक रूपले परनिर्भर भइसकेको देशलाई आत्मनिर्भर राष्ट्रका रूपमा खडा गर्नु हो र राजनीतिक रूपले यो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, अवैज्ञानिक समावेशी समानुपातिक इत्यादि अनेक व्यवस्थाहरू यी सबैले युक्त भएको विदेशीहरूले तयार गरेर हाम्रो देशका पार्टीका मुख्य नेताहरू, प्रमुख नेताहरू मार्फत जबरजस्ती सदनमा थपडी बजाउन लगाएर यो नेपालीहरूमाथि लादिएको जो संवैधानिक व्यवस्था छ, वर्तमान संवैधानिक व्यवस्था, यसलाई पुरै समूल विनष्ट गरेर 8वां संविधान, नेपालको 8वां संविधान, राम राज्य व्यवस्था पक्षधर संविधान, वैदिक साम्यवादी सिद्धान्तमाथि आधारित संविधान र हाम्रो नीति कार्यक्रम अनुसार तयार भएको 8वां संविधान तयार छ हामीसँग। त्यसको अनुसार नै हामीले सिम्बोलिक गभर्नमेन्ट मतलब प्रतीकात्मक नेपाल सरकार र सरकारका तिनै अङ्ग कार्यपालिका, न्यायपालिका र विधायिका सहित तयार गरिसकेका छौँ। र अब यो वार्डको सानो इकाइबाट लिएर राष्ट्र प्रमुख, जसलाई हामी राजा भन्दैनौँ, राज्यपाल भन्छौँ, र प्रधानमन्त्री अहिले भन्ने गरिएको जो छ त्यसलाई हामी राज्यपाल भन्छौँ, प्रधानमन्त्री भन्दैनौँ। र हाम्रो व्यवस्थामा यो सारा भ्रष्टाचारका मूल बनेका मन्त्री र मन्त्रालयहरू हुँदैनन्। विज्ञ र विशेषज्ञहरूका द्वारा 32 सदस्यीय जननिर्वाचित त्यहाँबाट त्यो क्राइटेरिया अन्तर्गत पर्ने 32 सदस्यीय आयोगहरू हुन्छन्। 32वटा विभिन्न आयोगहरू हुन्छन्। तिनीहरूले राज्यमा राज्य परिषदमा काम गर्छन्। 9वटा सचिवालय हुन्छन् जो लोकसेवा दिएर सेवा प्रवेश गरेर निर्दोष साबित भएर गएका 9 प्रमुख व्यक्तिहरू जो सचिव पदसम्म परिपक्व अवस्थाले जान्छन्, तिनीहरू राज्य परिषदका सदस्य हुन्छन्। यी सबै राज्य परिषदको नेतृत्व राज्य प्रमुख र सहायक राज्य प्रमुखले गर्नुहुन्छ। त्यसमा पनि सहायक राज्य प्रमुखले आर्थिक पाटो हेर्नुहुन्छ र प्रशासनिक र वैदेशिक नीतिको पाटो पुरै राज्य प्रमुखले हेर्नुहुन्छ। त्यसपछि यो सदनले, जो सदनको प्रमुखलाई पनि हामीले, यो नेपालमा सबै कुराहरू पालबाट छ। यो संसद पाल हुन्छ सदनको प्रमुख, र उसले त्यो सदनमा सम्पूर्ण क्षेत्रबाट प्रतिनिधित्व, पुरै राष्ट्रको सम्पूर्ण क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदहरूका भावनाहरूलाई समेटेर उहाँहरूसँग विशेष छलफल गरेर लामो प्रक्रियाबाट त्यो कानुनको निर्माण गर्छ। जुन नीति, नियम, विधान, नियम विनियमहरू बन्छन् तिनीहरूलाई पुनः धार्मिक महागठबन्धनबाट, जो राष्ट्रव्यापी छ, धार्मिक महागठबन्धनमा पनि लिएर जान्छ, जसमा तामाङहरू छ, किराँतहरू छ, बौद्धहरू छ, जैन, सिख इत्यादि ओमकार परिवार सम्पूर्ण छ, र अन्य पनि ईश्वरप्रति निष्ठा राख्नेहरू त्यो धार्मिक महागठबन्धनमा वैदिक सिद्धान्तलाई स्वीकार गरिसकेपछि प्रविष्ट हुन सक्छन्। त्यो बृहत उसमा ती जान्छन्। त्यसको सहित अनुमोदन लिइसकेपछि अनि कानुनको रूपमा परिणत हुन्छ र त्यो कानुनको रूपमा परिणत भएको प्रस्तावलाई राज्य प्रमुखले सरकार प्रमुखका अगाडि पेश गर्छ र सरकार प्रमुखले राष्ट्र प्रमुखका अगाडि, जो राज्यपाल
ले गएर राष्ट्रपालका अगाडि पेश गर्छ र राष्ट्रपालले त्यसमा लालमोहर लगाइसकेपछि सही गरिसकेपछि कानुनको रूपमा त्यो पारिणत हुन्छ र त्यो सबैका लागि बाध्यकारी हुन्छ। अनि यसभित्र म तपाईँलाई यो सामान्य अहिले दिएँ, सङ्गठनको आफ्नो प्रक्रिया छ, साङ्गठनिक प्रक्रिया सदस्यताका आफ्ना नियमहरू छन्, त्यो नियमहरूको परिपालन गर्नुपर्दछ। कुनै पनि यो व्यवस्थाभित्र कुनै पनि भ्रष्टाचारीले, कुनै पनि दुराचारीले, कुनै पनि अपराधीले पैसाको बलमा अथवा अरू कुनै प्रभावमा देशी विदेशी ताकतका बलमा प्रतिनिधित्व राष्ट्रमा तल वार्डदेखि लिएर केन्द्रसम्म कसैले प्रतिनिधित्व गर्न नपाउने किसिमको व्यवस्था राम राज्य परिषदले गरेका छ। जस्तो आम नागरिकले चाहिँ यसलाई के बुझ्ने, पार्टी बुझ्ने अथवा तपाईँहरूको चाहिँ यो पार्टी पनि हो, धार्मिक आन्दोलन पनि हो। साथसाथै यो मैकियावेलीले प्रतिपादन गरेको राजनीति धर्मदेखि पर हुन्छ भन्ने त्यो क्रिस्चियनहरूको चर्चालाई केन्द्रमा राखेर गरिएको व्याख्या हो। तर हाम्रो पूर्वीय दर्शनमा धर्म अलग र राजनीति अलग हुनै सक्दैन, अधर्मी राजनीति हुनै सक्दैन। अधर्मी राजनीति अधर्मी भयो भने त पुरा समाजमा अशान्ति हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, अन्याय हुन्छ। धर्ममाथि आधारित हुनुपर्छ राजनीति र धर्मको संरक्षण राजनीतिले गर्ने र राजनीतिलाई मार्ग निर्देशन धर्मले गर्ने, व्यक्तिले होइन। त्यो सिद्धान्त छ, त्यसैलाई हामीले वैदिक साम्यवादी सिद्धान्त भनेका छ, जसभित्र राजादेखि लिएर रङ्कसम्म एक निरीह व्यक्तिदेखि लिएर सर्वगुण सम्पन्न सारा शक्ति भएको, आफूसँग धन बल पुरुषार्थ सबै भएको व्यक्तिसम्मले अन्यायको अनुभूति गर्न पर्दैन। आजको अवस्था त हजुरहरूलाई थाहा छ, जसले 2/3 ल्याएर शासन गरिरहेको छ त्यो दलले कोरोना जस्तो महामारीमा मरिरहेका भुतु जनताहरूको चिन्ता गरेर सर्वदलीय बैठक राख्दैन। यो देशमा अनेकौँ किसिमले अतिक्रमण भएका भूभागहरू, डुबान भएको भूभाग अनि थिचोमिचो गरेको विदेशीहरूले थिचोमिचो गरेको कुरालाई लिएर सर्वदलीय बैठक राख्दैन। सर्वदलीय बैठक राजावादीहरूले आन्दोलन गरेर राजा आऊ देश बचाऊ भने अब के गर्ने हो भनेर राख्छ सरकार। प्रतिपक्षी काङ्ग्रेस यति ठुला तमाम गल्ती सरकारले कति गल्ती गरिरहेको छ, कुनै कुरामा चुङ बोल्दैन। तर कहाँ बोल्छ, रामचन्द्र पौडेललाई स्थानीय प्रशासनको आज्ञा उल्लङ्घन गरेका कारणले केही समय नियन्त्रणमा लिएका हुनाले देशव्यापी आन्दोलन गर्नु पर्यो भनेर भन्छ। प्रतिपक्षीको कुरो त्यो छ। अनि माओवादीहरू यो राष्ट्रघात गर्ने, राष्ट्रघाती, देशद्रोही, धर्मद्रोही र जनद्रोहीहरूका विरुद्ध लाग्दैनन्। एक साधारण स्कुलमा पढाउने मास्टरलाई मृत्यु पाशविक तरिकाले गरेर मृत्यु दण्ड दिइरहेका छन्। अन्य पार्टीहरू विखण्डनकारीहरूका कुरा नगरौँ। यो तमाम विकृतिहरूका विरुद्ध राम राज्य परिषद सशक्त रूपले देशको कुना कुनाबाट, हरेक क्षेत्रबाट यो राजनीतिलाई सही ट्र्याकमा ल्याएर देशको वास्तविक वैदिक साम्यवादी दर्शनमाथि आधारित राजनीति गर्न चाहन्छ। हामी राजा विरोधी होइनौँ, हामी राजावादी पनि होइनौँ। किनभने दरबारभित्र ल्याएर बिफको भण्डारा लगाउने राजा हामीलाई चाहिएको होइन। रक्सीको भण्डारा लगाएर पाश्चात्य संस्कृतिलाई अनुकरण गरेर यो चाहिँ ठुलो गर्नेलाई भन्दा देख्नेलाई लाज हुने गरेर विश्वमा राजदरबार समाप्त भएको घटना हाम्रा नजिकै छ। यहाँहरू खास गरी गणतन्त्रलाई असफल गराउनको लागि लाग्नुभयो। तपाईँहरू खासमा गणतन्त्रलाई असफल गराउने गरी लाग्नुभयो होइन। हामी साम्यवादी हौँ, हामी यो गणतन्त्र मान्दैनौँ। जो गणतन्त्रका नाममा लुटतन्त्र चलेको छ। आज तपाईँलाई थाहा छ 38,000 भन्दा बढी महाराजाहरूले जनताको करबाट उठेको पैसाबाट तलब खाइरहेका छन्। के अधिकार छ उनीहरूलाई त्यसरी तलब खाने? सार्वकालिक रूपले प्रतिबद्ध भएर परीक्षामा उत्तीर्ण भएर नियुक्त भएको कर्मचारीका जस्तो तलब भत्ता र उनीहरूले पनि नपाएको सुख स्वर्ग र अनेक सुविधाहरू लुटिरहेका छन्। एउटा राजाले बढी खर्च गर्यो भनेर भाषण गर्ने यी गणतन्त्रवादीहरू आज यी 38,000 भन्दा बढी राजाहरू र यिनको दरबारमा रहेका अझ कति 38,000 भन्दा अझ कति बढी यिनका दरबारियाहरू, यिनीहरूलाई लुट राष्ट्रिय कोषमा, जनताको सम्पत्तिमा, जनताका नाममा मागेर ल्याएको विदेशी ऋणमा र विदेशबाट आएको बिना जेसुकै शर्तमा पनि अनुदान ल्याएर त्यो सबै लुटिरहेका छन्। यस्तो किसिमको गणतन्त्र हुन्छ जहाँ जनताको कुरा सुनिन्न। यो कुनै पार्टीसँग सम्मिलित नभएको एकजना स्वतन्त्र नागरिकले आज न्याय पाउँदैन। न्याय पाउनको लागि पनि कि ऊ मरेर जानुपर्छ कि उसँग पैसा हुनुपर्छ। अदालतहरू हाम्रो न्यायको कब्जामा छैनन्, माफियाको कब्जामा छन्। मिडियाहरू
समाजको हितको लागि छैनन्, माफियाहरूका बिग मिडियाहरू कब्जामा छन्। आज प्रशासन शासन र प्रशासनमा बस्ने व्यक्तिहरू विदेशीको इसारामा यो देशको शासन र प्रशासन गरिरहेका छन्। यो सम्पूर्ण विकृतिहरूको उन्मूलन राम राज्य परिषदले गर्छ कृत सङ्कल्पित छ र यो अभियान राष्ट्रव्यापी प्रारम्भ भइसक्यो। 10 वर्ष जुन युद्ध भयो राज्य व्यवस्था परिवर्तनको लागि होइन, यो त युद्धै थिएन, तपाईँहरूलाई जगजाहेर छ, त्यो कुनै युद्ध थिएन। सिआइए र रहको जोइन्ट कमिसनले तयार गरेका बुख्याचाहरूले यहाँ रक्तपात गराएर हजारौँ नेपालीहरूको हत्या गराए, हजारौँ अङ्गभङ्ग भए, हजारौँ विस्थापित भए, हजारौँले पीडा भोगिरहेका छन्। ती बुख्याचाहरू आज उनीहरूको चेहरा जनताका अगाडि हामी ल्याएर देखाउँछौँ। अझ त्यो भएन भनेर एक भागमा यो के बसिरहेका छन् उनीहरू, जङ्गलमा पनि हतियार बोकेर बसिरहेका छन्। अझ रक्तपात। हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो, हामी हतियार उठाउने होइन। प्राणै कण्ठ कतै रविही, हामीले मर्नुपर्ने अवस्थामा पनि हामी हतियार उठाउँदैनौँ। हाम्रो शान्तिपूर्ण नै जान्छ। तर हामी कसैका अगाडि आफ्नो सिद्धान्त त्यागेर आत्मसमर्पण गर्ने, कुनै शक्तिका अगाडि, चाहे देशी होस् चाहे विदेशी, कुनै शक्तिका अगाडि हामी हाम्रो सिद्धान्त त्यागेर आत्मसमर्पण गर्दैनौँ। र यो राष्ट्रमा निकट भविष्यमा र अल्पकालमा सम्पूर्ण कायाकल्प हुने गरेर परिवर्तन ल्याउँछौँ। र विश्वको जो विकास भइरहेको छ, भौतिक विकास, त्यससँग काँधमा काँध मिलाएर, त्यससँग हातमा हात मिलाएर, त्यससँग सहकार्य गर्दै उत्तर दक्षिण सबैतिर सुमधुर सम्बन्ध स्थापित गर्दै र यसको नेपालको सर्वोच्चता जस्तै हिमालय जस्तो सर्वोच्चता छ, सर्वप्राचीन संस्कृति जस्तै वैदिक संस्कृति छ, त्यसलाई विश्वले आदर गर्ने स्थितिमा हामी पुर्याउँछौँ। हामी कसैको पनि पछि लगु भएर हिँड्दैनौँ। हामी नेतृत्व गर्ने हो, विश्वको नेतृत्व गर्ने हो नेपालबाट, र सर्वप्रथम नेपालमा यो गर्नु छ। जस्तो तपाईँहरूको यो छाया सरकार भन्ने पनि गठन गर्नुभएको छ। छाया सरकार होइन, यो सिम्बोलिक गभर्मेन्ट हो। यो न छाया सरकार हो, न माया सरकार हो, न काया सरकार हो। यो जुन दिन यो ढल्छ त्यो दिन सत्तामा गएर पुरा राष्ट्र सञ्चालन गर्ने सरकार हो, सिम्बोलिक गभर्मेन्ट अफ नेपाल। यो चाहिँ प्रतीकात्मक नेपाल सरकार हो। भनेपछि यहाँहरू चाहिँ सत्तामा पुगेर चाहिँ हामी जनताको बलमा यो सरकारलाई विस्थापित गर्छौँ र जनताकै बलमा हामी सत्तामा जान्छौँ। सत्तामा गएको 6 महिना भित्र हामी द्विदलीय सिस्टममा आस्तिक र नास्तिक, धार्मिक र अधार्मिक, राष्ट्रप्रेमी र राष्ट्रद्रोहीहरूको बिचमा कुरा छोड्छौँ र त्यहाँबाट निर्वाचित भएर आउने व्यक्तिहरू हामीलाई विस्थापित गर्छन्। हामी सडक्क सर्किएर जान्छौँ र ती चेहराहरू जो प्रत्येक आफ्ना क्रियाकर्मले, आफ्नो योगदानले राष्ट्रमा खारिएका र निखारिएका व्यक्तिहरू आउनुहुन्छ नेतृत्वमा र उहाँले हाँक्नुहुन्छ यो महाअभियानलाई। जस्तो यो राम राज्य परिषदले धार्मिक सम्प्रदाय नभड्कियोस् भनेर चाहिँ के कस्ता चाहिँ नीति अपनाउँछ? कुनै पनि धर्मप्रति हाम्रो दोष छैन। किन भने हामीलाई मुसलमानसँग पनि द्वेष छैन, हामीलाई क्रिस्चियनहरूसँग पनि द्वेष र झगडा छैन। किनभने आजभन्दा 3000 वर्ष पहिले त धर्म एउटै थियो नि। आजभन्दा 3000 वर्ष पहिले एकजना पनि क्रिस्चियन थिएन, एकजना पनि मुसलमान थिएन, एकजना पनि जैन थिएन, एकजना पनि बौद्ध थिएन, कोही पनि थिएन। 3000 वर्षभन्दा पनि पहिला रहेको एउटा मात्र धर्म हो, त्यो किराँत धर्म हामीसँग रहेको। वैदिक सनातन धर्म अन्तर्गत नै किराँत धर्म हो। शिवोपासक, शिव पार्वतीको उपासक हुन् उनीहरू। शैव मार्ग हो त्यो। र 5वटा मार्गहरू वैदिक कालदेखि चले। के वैष्णव भए, शैव भए, शाक्त भए, गाणपत भए र सौर भए। यी 5 वैदिक सम्प्रदाय बाहेक 3000 वर्ष पहिले अरू कुनै यो क्रिस्चियन, मुसलमान इत्यादि, बौद्ध, जैन कोही पनि थिएन। 2600 वर्ष भयो जैन धर्मको प्रचार प्रसार भएको, 2500 वर्ष भयो बुद्ध जन्मिएको, 2500 वर्ष, 1450 वर्ष पनि पुगेको छैन मुसलमानहरूले धर्म स्थापना गरेको। अनि अरू पन्थ सन्थका त कुरै छोडौँ, अनि अरू सम्प्रदायका। त्यसो हुनाले सबको मूल एउटै थियो। हामी एउटै मूलबाट उत्पन्न भएका मानव हो संसारभरिका। त्यसकारण हामीले कुनै पनि धर्मप्रति विद्वेष गर्नुपर्ने आवश्यकता छैन। तर यो भन्दैमा हामीले सनातन वैदिक मर्यादाहरूको उल्लङ्घन गर्दैनौँ। हामी गाईलाई पुज्छौँ, गाईलाई आमा मान्छौँ। हामी धरतीलाई पुज्छौँ, धरतीलाई आमा मान्छौँ। हामी साधुलाई पुज्छौँ, सन्तहरूलाई ईश्वरको रूपमा मान्छौँ, भगवानको प्रतीकको प्रतिनिधिको रूपमा मान्छौँ। प्रत्येक सन्तलाई हाम्रा आफ्ना विशेषताहरू छन्। हाम्रो खानपानका आफ्ना विशेषता। अहिले त कोरोनाले त सारा प्रमाणित गर्यो नि हामी कति वैज्ञानिक थियौँ भन्ने कुराहरू।
के खाने के नखाने, के गर्ने के नगर्ने, कहाँ छुने कहाँ नछुने, कहाँको प्रवेश गर्न पाउने कहाँको प्रवेश गर्न नपाउने, किन नुहाउने, किन हात धुने, किन खुट्टा धुने, जताभावी जुत्ता उता लगाएर होटलमा बसेर किन नखाने, यी सारा आचार जो वैदिक दर्शनमाथि आधारित छ त्यसलाई परिष्कृत वर्तमान युगसँग जोडेर वर्तमान समयमा चन्द्रमामा गएर भात पकाएर खाऊ भनेर भने होइन हामीले आफै। वर्तमान युग सापेक्ष यो सबै आचार संहिता जो वैदिक हाम्रो धरोहर हो, हाम्रो सम्पत्ति हो, त्यसलाई सहित साथै साथै लिएर हामी अगाडि बढ्छौँ। त्यसरी हामी बढ्छौँ, हामी नेतृत्व गर्छौँ। अन्य धर्मावलम्बीहरू एक दिन आकर्षित भएर त्यो कुबाटोमा गएका, कुपन्थमा गएका, बाटो बिराएका ती दाजुभाइहरू जो हाम्रै हुन्, हामीबाट अभिन्न हुन्, तिनीहरू हाम्रो नजिक आउनेछन्, हामी समाविष्ट हुनेछन् र एक दिन फेरि कृण्मन्तो विश्वमार्यम, यो पुरा विश्वलाई सभ्य, सुसभ्य, सुसंस्कृत, सुखी र शान्त बनाऊ भन्ने जो वेदको मूल सन्देश हो, त्यो सन्देश अनुकूल नै राम राज्य परिषदले काम गर्छ। हस्, धन्यवाद छ गुराँस खबर .com को लागि यहाँले समय दिनुभएकोमा। धन्यवाद।